रोले पहिलोलाई a into 1 a plus 2b plus 3c पहिलो रोले दोस्रो रोलाई a into 4 4a plus 5b plus 6c त्यस्तै पहिलो रोले तेस्रो रोलाई बुझ्यौ कुरा डिटरमिनेन्टको प्रडक्ट गर्ने तरिका बुझ्यौ बुझौँ सर बुझौँ रोले रोलाई मल्टिप्लाई हुन्छ त्यति कुरा रोले रोलाई मल्टिप्लाई हुन्छ अब क्वेसन हामीलाई के भन्यो लेर अब चाहिँ हामीलाई क्वेसनले के भन्यो क्वेसनले हामीलाई के भन्यो त्यो डिटरमिनेन्टलाई प्रडक्ट गर अरे अनि प्रडक्ट गरेर त्यो फर्ममा लेख अब सम्झिरहेछ नि हाम्रो डिटरमिनेन्टको अर्डर के छ अर्डर डिटरमिनेन्टको अर्डर के छ भन त कतिको छ हाम्रो डिटरमिनेन्ट 4 into 4 into 4 into 4 लाई गर्ने तरिका है यसलाई गर्ने तरिका आफ्नो पनि तरिका हुनसक्छ यसरी हेर्ने प्रडक्ट गर्दाखेरि लिडिङ डायगोनल हेर्ने कि पहिलोको लिडिङ डायगोनल कुन हो पहिलोको लिडिङ डायगोनल हो b स्क्वायर c स्क्वायर 1 दोस्रोको कुन हो तेस्रोको बुझ्यौ लिडिङ डायगोनल यो क्वेसनमा के कुराहरु आछ हेर त यो क्वेसनमा के कुराहरु आछ हेर b आछ c आछ अनि 1 आछ अनि a आछ अरु के आछ एक्सप्रेसन के जस्तो यहाँ यो 3 र 1 1 जोडेर भन्छ नि त यहाँ b c 1 a ल भन पहिलो लिडिङ डायगोनलको पहिलो एलिमेन्टमा के कुरा मिसिङ छ b c 1 a मा के मिसिङ छ के मिसिङ छ के मिसिङ छ b c 1 मा a मिसिङ छ है मैले a मिसिङ छ भने पहिलो रोमा a मिसिङ गर्ने b c 1 यो त अलि सजिलो छ है 0 b c 1 0 ल यसले मल्टिप्लाई गर त यसले मल्टिप्लाई गर त पहिलो एलिमेन्ट के आउँछ पहिलो एलिमेन्ट के आयो यो आयो कि आएन बुझ्यौ तपाईहरु बुझ्यो बुझेनौ बुझ्यो बुझेनौ b र b b स्क्वायर प्लस c र c c स्क्वायर प्लस 1 र 1 1 स्क्वायर 0 र 0 0 स्क्वायर बुझ्यौ यो कुरा क्लियरली बुझ्यौ बुझ्यौ अब यस्तै दोस्रोमा bc1 ले यो रोमा के दोस्रो रोमा मल्टिप्लाई गर्न पर्यो दोस्रो रोमा bc1 0 ले दोस्रो रोमा मल्टिप्लाई गर्न पर्यो मल्टिप्लाई गर्दा फेरि रिजल्ट के आउनु पर्यो भन त रिजल्ट c स्क्वायर प्लस 1 आउनु पर्यो बुझ्यौ के आउनु पर्यो c स्क्वायर प्लस 1 आउनु पर्यो कसरी आउँछ होला ल भन कसरी आउँछ होला c स्क्वायर प्लस 1 कसरी आउँछ होला यहाँ ल यसमा के राख्ने यति पनि यसमा के राख्न मिल्छ होला यसमा र यसमा c राख्नु पर्यो यसमा c यसमा 1 बुझ्यौ किन बुझ्यौ हजुर सर बुझ्यौ अब बाँकी दुईटा खाली ठाउँमा के राख्ने कसरी लजिक लगाउने बाँकी दुईटा ठाउँमा के राख्ने थाहा छैन बाँकी दुईटा ठाउँमा के राख्न मिल्छ होला ल भन जे के राख्ने थाहा छैन त्यो आइडिया कहाँबाट क्रिएट हुन्छ त्यो आइडिया यो दोस्रो रोको यो लिडिङ डायगोनलबाट थाहा हुन्छ के दोस्रो रोको लिडिङ डायगोनलमा के मिसिङ छ a b c 1 मा यसमा के मिसिङ छ के मिसिङ छ b सर b मिसिङ छ अब भनेपछि b राख्न भएन तर a राख्न परेन a राख्न परेन c राख्न पर्यो a राख्न पर्यो 1 राख्न पर्यो c र 1 त आयो अब के राख्न पर्यो अर्को a अब a अनि त्यसमा हुन्छ कि यसमा हुन्छ ल भन कुनमा हुन्छ ल भन लास्टमा किन 0 सँग मल्टिप्लाई हुन्छ
मल्टिप्लाई गर्दाखेरि यसो नि त 0 ले यसलाई मल्टिप्लाई गर्दा 0 हुन्छ कि हामीले c स्क्वायर प्लस 1 चाहियो नि c स्क्वायर प्लस 1 यो गरियो भनेपछि अब अगाडि सोध्नै परेन के पहिलोमा BC1 थियो एउटा एलिमेन्ट 0 राखियो भनेपछि यसमा पनि के गर्ने भयो अब अन्तिम एउटा एलिमेन्ट के राखिदिने 0 राखिदिने बुझ्यौ कुरा बुझ्यौ त्यस्तै थर्ड रोमा लगाएर अब थर्ड रोमा यो फर्स्ट रोले यो थर्ड रोलाई मल्टिप्लाई गर्दा एन्सर के आउनु पर्यो ल भन त एन्सर b स्क्वायर प्लस 1 भनेपछि b स्क्वायर प्लस 1 कसरी आउँछ ल भन कहाँ राख्यो भने के राख्यो भने ल भन कहाँ के राख्यो भने ल भन b कहाँ राख्ने होला b यहाँ राख्ने b र b स्क्वायर अनि 1 कहाँ राख्ने 1 कहाँ राख्ने ल भन त 1 थर्डमा अब बाँकी राख्न के बाँकी रह्यो बाँकी 0 र के राख्न बाँकी रह्यो थर्डमा के मिसिङ छ सी मिसिङ छ भनेपछि सी र के राख्न बाँकी रह्यो सी त राख्न पाएन भनेपछि के मिसिङ छ सी मिसिङ छ भनेपछि ए राख्यो के बी र 0 राख्नु पर्यो बी र 0 कहाँ राख्ने भन्नु बी र 0 कहाँ हुन्छ होला बी र 0 कहाँ हुन्छ होला ए र 0 होला नि सर ए र 0 कहाँ हुन्छ ल भन दोस्रोमा 0 अन्तिममा ए किन यसरी हेर्नु पर्यो नि त फेरि मैले हेर्नु त b इन्टु b स्क्वायर यो b स्क्वायर आयो कि आएन c इन्टु 0 0 1 इन्टु 1 1 यहाँ 1 आयो b स्क्वायर प्लस 1 आयो कि आएन अनि 0 इन्टु 0 अब भन अबको फाइनल एन्सर चाहिँ के चाहियो फाइनल एन्सर के चाहियो अबको फाइनल एन्सर के चाहियो ल भन के चाहियो फाइनल एन्सर b प्लस c चाहियो b प्लस c चाहियो b प्लस c को लागि यहाँ के राख्ने b प्लस c यहाँ के राख्ने 1 1 1 यहाँ पनि 1 किन b इन्टु 1 b c इन्टु 1 c अब यहाँ यी दुईटामा के राख्ने होला के राख्ने होला हुन्छ नि दुईटा 0 0 राख्दै मिल्छ 1 इन्टु 0 तर एन्सर मिल्दैन त्यसरी फेरि यस्तै हेर्नु पर्यो अन्तिम एलिमेन्ट के छ अन्तिम एलिमेन्ट के छ अन्तिमको एलिमेन्ट लिडिङ डायगोनलको एलिमेन्ट के छ 3 छ 3 भनेपछि यसो भने तीनटा 1 चाहियो नि त एउटा 1 भयो दुईटा 1 भयो भनेपछि यहाँ अर्को के राख्छौ यहाँ यसमा के राख्छौ ल भन 1 कि 0 1 कहाँ राख्छौ ल 1 अन्तिममा किन 0 ले जसलाई मल्टिप्लाई 0 हुन्छ त यहाँ 0 राख पहिलो रोमा एउटा 0 दोस्रो रोमा एउटा 0 तेस्रो रोमा एउटा 0 चौथो रोमा एउटा 0 आएछ ल हेर त b इन्टु 1 b c इन्टु 1 c b प्लस c 1 इन्टु 0 0 0 इन्टु 1 0 अन्तिम रोमा तीनटा अन्तिम रोमा एउटा 0 पनि आएछ प्रत्येक रोमा एउटा 0 छ यहाँ पनि 0 आयो बाँकी तीनटा 1 आयो 1 1 जोडेर तीनटा भयो यो 3 भयो यो 3 बन्यो बुझ्यौ यति बुझ्यौ अब भनेपछि अब के गर्ने भयो यता त्यो दोस्रो रोमा के राखियो 0 c 1 a अनि b 0 1 a अनि 1 1 0 बुझ्यौ भन अब दुईटाको स्क्वायर के भने भयो सारा हाँस्नु पहिला सारा सारा यो भने के भयो अब यो भनेको
BC10 BC10 0C1A 0C1A B01A B01A 1101 1101 को स्क्वायर। अब यसको चाहिँ मैले सल्भिङ कसरी गर्छु होला, यसको सल्भिङ कसरी गर्छु होला भन। अब के गर्छु, सबभन्दा धेरै जिरो कहाँ छ, सबभन्दा धेरै जिरो कहाँ छ, थर्ड कलममा। अब सल्भिङ गर्न सक्दैन, अब सक्दैन गर्न। एप्लाइङ R2 टेन्स टु R2 minus R1 R3 टेन्स टु R3 minus R1। अब सल्भिङ गर्न सक्दैन ल भन। अब सल्भिङ गर्न जिरो बनायो भने एक्सपान्ड गर्ने स्क्वायर भएछ नि, तिमी स्क्वायर गर्ने। अब सक्दैन ल भन। सक्छौ? अब सक्नु पर्यो ल। त्यस्तै गरेर अब आज सबै स्क्वायरलाई मात्रै गर्ने है। अब बुकको सबभन्दा अलिकति गाह्रो क्वेसन यो मात्रै हो। ल यसले के भन्यो भन्छ, यसले के भन्यो क्वेसनमा के छ, 2BC minus A square C square B square C square 2AC minus B square A square B square A square 2AB minus C square। ल यसलाई के राख्नु पर्यो, सुरुमा के राख्ने ल, हेर्ने केलाई ल भन त, हेर्ने केलाई यो 3/3 को म्याट्रिक्स भयो, बिचमा मल्टिप्लाई। हेर्ने केलाई भन त, लिडिङ डायगोनललाई। सुरुमा के चाहिँ, सुरुमा के यसमा एलिमेन्ट के छ, एबिसी छ, एबिसी छ। ल के राख्न मिल्छ ल भन, ल के राख्न मिल्छ ल ल भन, के राख्न मिल्छ? के राख्न मिल्छ ल भन। एबिसी यसमा एलिमेन्ट के छ, यसमा के आएको छ, एबिसी आएको छ है। म यसो गरेँ सुरुमा एबिसी मल्टिप्लाई गर्दा चाहिँ के चाहियो, मल्टिप्लाई गर्दा के चाहियो भन त एन्सर, मल्टिप्लाई गर्दा के चाहियो एन्सर 2BC। मैले सी राखेँ बी राखेँ, बुझ्यौ, बी र सी बिसी, सी र बी बिसी, बी र बिसी बिसी 2BC। न्याके राख्ने ल भन, माइनस ए र माइनस ए, माइनस किन माइनसमा छ नि त यो, बुझ्यौ। पहिलो सुरुको काम गरेको बुझ्यौ, सुरुको गरेको बुझ्यौ, सुरुको गरेको बुझ्यौ। बुझ्यो सर। अब यसपछि यहाँ यसो खाली ठाउँ राख्ने, एकछिन खाली ठाउँ। एबिसीले केलाई मल्टिप्लाई गरेँ, एन्सरमा के चाहियो, सी स्क्वायर चाहियो। अब भनेपछि एउटा सी त यहाँ सियर भन्छ, सी स्क्वायर भयो कि भन, सी र सी स्क्वायर। अब बाँकी काम के हो, अब बाँकी खाली ठाउँमा के राख्ने भन्ने कुरा क्लियर हुनु पर्यो। बाँकीमा के राख्नु पर्यो यति हेरेर थाहा हुन्छ, बाँकीमा के राख्ने हो। यसमा एबिसी आएछ, ए र बी नै राख्नेलाई बाँकीमा। अब कहाँ ए कहाँ बी सोध्नु पर्ने कुरा त्यही हो, कहाँ ए कहाँ बी।
कहाँ ए कहाँ बी ल भन, कहाँ ए कहाँ बी राख्दा मिल्छ ल भन, यहाँ के राख्दा मिल्छ ल यसमा बी र ए कहाँ राख्दा मिल्छ ल, यो पहिलोमा के राख्दा मिल्छ ल, पहिलोमा बी दोस्रोमा ए, पहिलो माइनस माथि माइनस छ नि तल माइनस साइन हुने हो नि त, ए इन्टु माइनस बी माइनस एबी प्लस बी इन्टु ए एबी, एबी माइनस एबी 0, सी र सी स्क्वायर, बुझ्यौ यो बुझ्यौ सर यो माथि माइनस गरेर तल माइनस आएको हो र सर। यस्तो भयो नि त। अब यसले मल्टिप्लाई एले माइनस बीलाई मल्टिप्लाई गरेर कति हुन्छ, एले माइनस बीलाई मल्टिप्लाई गर्दा कति हुन्छ, माइनस एबी माइनस एबी, बीले यसलाई मल्टिप्लाई गर्दा कति हुन्छ, प्लस एबी, अनि सी स्क्वायर, सी स्क्वायर आएन, सी स्क्वायर आएन। अब के चाहियो, अब के चाहियो, अब के चाहियो, बी स्क्वायर चाहियो। यसरी हेर्ने बी स्क्वायर भनेपछि बी कहाँ राख्ने भन त, बी कहाँ राख्ने, बिचमा बिचमा। अब खाली ठाउँमा के राख्ने होला, खाली ठाउँमा के राख्ने होला भन त, खाली ठाउँमा, खाली ठाउँमा ए र सी, ए र सी। अब ए र सी कहाँ म्याच खान्छ होला, सी अनि यहाँ ए राखे भने त क्यान्सल हुँदैन नि त, यहाँ माइनस सी राखे, माइनस एसी भयो कि भन, भयो, यहाँ ए राखे, ए इन्टु माइनस सी माइनस एसी प्लस बी स्क्वायर प्लस एसी भयो कि भन, बुझ्यौ, बुझे सर। अब यो एकदमै गाह्रो विषय मात्रै पर्छ है यो। अब यतातिर मिल्यो, अब यसमा चाहिँ अहिले कस्तो मिल्दैन कि, अब एबिसी ठ्याक्क फरक छ, यहाँ त अनुमान लगाइदियो हुन्छ, एकचोटि अनुमान, यहाँ के राख्न मिल्छ होला, एबिसी। अब पक्कै अब अर्डर त बिग्रिनु पर्छ, यहाँ के राख्न मिल्छ होला, के राख्ने सोच ल, यहाँ त्यस्तो एलिमेन्ट राख्नु पर्यो जसले यो माइनस ए सी बीलाई मल्टिप्लाई गर्दा सी स्क्वायर आउनु पर्यो, बुझ्यौ नि त। दोस्रो रोले यसलाई मल्टिप्लाई गर्दा सी स्क्वायर आउनु परेन, कहाँ राख्ने सी स्क्वायर आउँछ, कहाँ राख्यो भने कहाँ राख्ने सी स्क्वायर आउँछ भन, सी राख्नु, सी। अब यहाँ के राख्दा मिल्छ होला, ए कि बी, बी यहाँ ए, किन हेर त, बी इन्टु माइनस ए माइनस एबी, सी इन्टु सी सी स्क्वायर, ए इन्टु बी एबी, बुझ्यौ, ए सी स्क्वायर आएन, बुझ्यौ। अन्तिमको त सोध्नै पर्दैन होला, अन्तिमको के सोध्नु पर्दैन होला, अन्तिममा के हुन्छ डाइरेक्ट भन त ल, डाइरेक्ट भन त कसरी हुन्छ, अन्तिममा के हुन्छ डाइरेक्ट लजिक लगाएर मिल्छ कि, कसरी मिल्छ ल, अन्तिममा के राख्ने सिधै भन त, अन्तिममा यतिकै आइ मिल्छ नि त, ए र बी भएपछि सी, बी र सी भएपछि बाँकी ए, सी र ए भएपछि बाँकी बी, बुझ्यौ, बुझ्यौ, ल सार, ल सार। यसपछि के भन्नु, हाम्रो स्क्वायर चाहिएको नि त, स्क्वायर कसरी बन्छ भन, एबिसी बिसिए सिएबी taking -1 in first column, ABC CAB BCA taking minus common in कहाँ लिने, C1 ABC BCA CAB minus ABC remember the BCA CAB अर्को माइनस applying C2 र C3 इन्टरचेन्ज, मेरो सेम भयो कि भएन, बुझ्यौ कुरा, बुझ्यौ, बुझ्यौ कुरो, सारा पहिलो स्टेप आएपछि सकियो। अब त्यसपछि
डिटरमिनेन्ट त पावर हुन्छ, सल्भिङ गर्न सक्छौ होला। कसरी सल्भिङ गर्छौ भन्छ, कसरी सल्भिङ गर्छौ, कसरी सल्भिङ गर्छौ, माइनस माइनस प्लस भयो, एबिसी बिसिए सिएबीको स्क्वायर। अब एप्लाइङ के गरिदियो, एप्लाइङ R1 टेन्स टु R1 प्लस R2 प्लस R3 ए प्लस बी प्लस सी, ए प्लस बी प्लस सी, ए प्लस बी कमन आउँछ अनि 1 1 हुन्छ, 1 लाई 0 बनाउँछौ, त्यही त हो। ल गरौ सारा सारा ल सर मुनि सार्नु न मुनि। ल मेटोमा अब सारो ल ल हेर ल एक्सप्रेस स्क्वायर है। अब स्क्वायर बनाऊ भने त्यो अरू केही छैन। कसरी बन्छ होला, कसरी हेर्ने भन त, अब हेर्ने कसरी, सुरुमा के चाहियो भन त, हेर्ने कसरी, हेर्ने कसरी, सुरुमा के हेर्ने, ल के चाहिँ के राख्ने, के राख्ने यसो आइडिया आज
ल भन के राख्ने बीसी बीसी बी र बी स्क्वायर सी र सी स्क्वायर अब अरू के चाहिएन यो अलिकति फरक खालको भयो अब यसमा आउँदै यसमा हेर त बी र सी आएछ भनेपछि बाँकी के होइन के हुने भयो भन त 0 0 बुझ्यौ अब दोस्रोमा के चाहियो दोस्रोमा ल भन दोस्रोमा के चाहियो भन ल भन दोस्रोमा के चाहियो दोस्रोमा सी र ए चाहियो तर एन्सर के आउनु पर्यो एबी आउनु पर्यो एन्सर ए आउनु पर्यो के दोस्रोमा ल एबी भनेपछि यहाँ के राख्ने एबी आउँछ भन यसमा के राख्यो भने ए राख्यो भने बी इन्टु एबी अब अर्को ए छ अर्को सी चाहियो सी यहाँ राख्ने कि यसमा राख्ने सी दोस्रोमा राख्ने कि तेस्रोमा राख्ने ल भन सी दोस्रोमा राख्ने कि तेस्रोमा राख्ने तेस्रोमा भेरी गुड सी तेस्रोमा अगाडि 0 अब अन्तिममा के चाहियो अन्तिममा एन्सर एसी चाहियो एसी यहाँ ए हुने भयो होइन सी र एसी यसलाई हेर्नु पर्यो अन्तिममा फेरि ए र बी चाहियो अब बी र 0 अब 0 कहाँ राख्ने मिल्छ होला 0 ए 0 सी 0 ए मिलिहाल्यो भने बुझ्यौ कुरा बुझ्यौ साह्रो अब स्क्वायरिङ गर्छु बीसी 0 ए 0 सी 0 एबी को होल स्क्वायर ल अब के गर्छौ भन अब के गर्छौ डिटरमाइन गर्न सक्छौ नि सक्छ होइन अब एक्सपान्ड गरिदिनु जे गरिदिनु भयो सानो पर्छ पर्दैन भन यही क्वेसनलाई यो बराबर यसरी राख है यही क्वेसनलाई यो बराबर राख एक्सप्रेस माइनस ए स्क्वायर एबी एसी एबी माइनस बी स्क्वायर बीसी एसी बीसी माइनस सी स्क्वायर एज अ स्क्वायर डिटरमिनेन्ट भनेछ है अब यो अलिकति फरक क्वेसन हो यो क्वेसन यस्तो त सजिलो आएछ झन् सजिलो भयो यो क्वेसन एकदम सजिलो छ यो क्वेसनमा सुरुमा सल्भिङ गर्ने अब यो क्वेसनमा भन पहिलो कलम पहिलो रोमा के कमन छ भन पहिलो रोमा के कमन छ दोस्रो रोमा बी तेस्रो रोमा सी के बाँकी रह्यो माइनस ए बीसी दोस्रोमा ए माइनस बी सी ए बी बुझ्यौ कुरा फेरि के कमन छ पहिलो रोमा ए दोस्रो रोमा बी तेस्रो रोमा सी के बाँकी रह्यो ए स्क्वायर बी स्क्वायर सी स्क्वायर यसको डिटरमाइन गरेर 4 आउँछ है सक्छौ निकाल्न यसको डिटरमाइन गरेर 4 आउँछ भनेको 4 ए स्क्वायर बी स्क्वायर सी स्क्वायर यति लेखेको बुझ्यौ यति लेखेको बुझ्यौ ल यति लेखेको बुझेको होइन अब यसलाई यसको यसो गरिदियो यो सालको सजिलो राखेन यसलाई अब यसो गरिदिएँ कि मैले ल जे गरिदिनु हुन्छ जसरी गरिदिनु हुन्छ ल 2a 0 0 0 1 0 0 0 1 त्यस्तै अर्को पनि सेम त्यही 2a 0 0 0 1 0 0 0 1 स्क्वायर भयो कि भन यो किन लेखेको बुझ्यौ कुरा यो बुझ्यौ यो लेखेको बुझ्यौ 4a स्क्वायर बी स्क्वायर सी स्क्वायर आयो अहिले यसो गर्न पाइएन यो म्याट्रिक्स डिटरमिनेन्ट सल्भिङ लिडिङ डायगोनलको प्रोडक्ट 2a हुन्छ यसको पनि 2a त 4a स्क्वायर भन्छ के चाहियो 2a यहाँ के राखिदेऊ बी राखिदेऊ यहाँ सी राखिदेऊ बी राखिदेऊ यहाँ सी राखिदेऊ यसको डिटरमिनेन्ट 2abc यसको 2abc मल्टिप्लाई गरेर 4a स्क्वायर बी स्क्वायर सी स्क्वायर भयो ल आजबाट अब एउटा
लगभग भ्याइ यो कोर्स अर्को एउटा क्लासमा डिटर्मिनेन्टको गाह्रो क्वेसनहरू गरिदिन्छु स्क्वायर नभएको अर्को क्लासमा ल सारा यो क्वेसनलाई यसरी यो बराबर भनेर सोधेको ल सारा एक्स स्क्वायर भन्यो भने यसलाई स्क्वायर बनाउने भनेर सोधेको क्वेसन हो यो पनि स्क्वायर बनाऊ भनेर सोधेको क्वेसन हो स्क्वायरवाला मैले बुकमा भएको कम्प्लिट क्वेसन गरिदिएँ बुकभरि भएको क्वेसन गरिदिएँ स्क्वायरवाला बुक इक्जाम्पलमा भएको पनि छैन अरू सारा आज यति भयो पनि सारा यसो सहिलो त आएन सर हजुरको एक क्लास पढेपछि सकिन्छ सर अर्को क्लास पढौँ न अनि त्यसपछि डिटर्मिनेन्ट जाँचमा आएको क्वेसन एकचोटि सरक्क हेरेर प्र्याक्टिस गरिदिउँला 15 नम्बर मिस्टेक नहोस् कहीँ पनि 15 नम्बर जाँचमा आएको सबै क्वेसन गरिदिएको के अरे त्यही भएर केही सोध्नु छैन सोध खेर पनि सबै गरिदिएँ जाँचमा आएको ल सर अर्को क्लासमा डिटर्मिनेन्टको अलिकति गाह्रो क्वेसन गरौँ ल बाँकी गाह्रो यस्तै हुन् कुरा बुझौ यसलाई स्क्वायर बनाएको बुझ्यो होइन ए यस्तै कहिले यस्तो क्वेसन आयो स्क्वायर बनाऊ भने यसलाई सिधै डिटर्मिनेन्ट गर्न मिल्दो रहेछ नि त सजिलै यसँग एन्सर आएको एन्सरलाई चेन्ज गरिदिएको कि यसको एन्सरलाई कि यस्तो भयो यसको एन्सर यति यसको एन्सर कति आउँदो रहेछ 4a² b² c² जसरी गरिदिनु मिल्दैन अब स्क्वायरमा डिटर्मिनेन्ट जसरी लिँदैन भयो क्या ल म a00 0 b0 0 0 2c लिन्छु भने मिल्यो कि मिलेन a00 0 b0 0 0 2c लिडिङ डायगोनल यसको प्रोडक्ट 2abc आउँछ त्यसको प्रोडक्ट पनि 2abc आउँछ मल्टिप्लाई गर्दाखेरि आइहाल्यो जसरी लिँदै नि भयो होइन जसरी गरे नि भयो ल लिप गरौँ म हुन्छ सर